को मर्स्याङदी गाउँपालिका वडा नम्बर 7 स्थित एउटा टोलको रूपमा अवस्थित यस नयाँ गाउँ जहाँ 7% गुरुङ जाति बसोबास गरेको ठाउँ हो। आउनुहोस् हामीले यहाँ छोटो चलचित्र निर्माण गरेका छौं। उक्त चलचित्रमा अभिनय गरेका कलाकारहरुको चलचित्रमा कस्ता खालको भूमिका रहेका छन् त भन्ने विषयमा छोटकरीमा बताउन गइरहेको छु। यसको नाम हो उत्तम तारकराम खत्तम। यसको दैनिकी जीवन जुवतास र जाडरक्सीसँग बितिरहेको छ। अनि यो चाहिँ घोइबाजे अर्थात् उत्तमको बाबा इन्डियन आर्मीबाट रिटायर आएको झन्डै 1 वर्ष पुग्यो, तर 1 रुपैयाँ खर्च गर्नलाई बडो कन्जुसाइ गर्छन् बुढा। तर आफ्नो छोराको उज्जवल भविष्यको लागि जे गर्न पनि तयार हुन्छन् यी बुढा। यो चाहिँ उत्तमको साथी गोथे र कट्टे, यो समूहकै दोस्रो टिम लिडर भन्दा पनि फरक पर्दैन। गोथेलाई समूहमा चाहिँ 1 नम्बरको चम्चा, आफू चाहिँ 1 रुपैयाँ खर्च नगर्ने अनि अरूलाई फकाई फुलाई आफ्नो पेट भर्ने काम गरिहाल्छन् यिनले। अनि कट्टे अरूले दिएपछि जति पनि कुटु कुटु खाइरहने भनेर यसको नाम कट्टे। कुशल जसको काम सधैँ बेकुशल। अनि यो आशिष जुवा तासमा सधैँ मनज्ञ आम्दानी होस् भनी ठुला बडाहरूबाट आशिष थापेर आउँछन्, तर विडम्बना जुवा तासमा कहिले पनि जितेको रेकर्ड छैन यसको। यसको नाम हो सेल्फी कान्छा। जहाँ जाँदा पनि जे गर्दा पनि सेल्फी, खाली सेल्फी। अनि यो चाहिँ गाउँको समाजसेवी बुद्धिजीवी, गाउँको विकासको लागि अहोरात्र खटिरहने नेता। यो चाहिँ नयाँ गाउँ घुम्न आएको पाहुना। अनि यो चाहिँ साउजी, गाउँमा जो कोहीलाई साह्रो गाह्रो पर्यो भने सहयोग गर्ने साउजी। यो गाउँलाई बिगार्नका लागि एउटा समूह बनेको छ यो ठाउँमा, जुन समूह उत्तमको नेतृत्वमा गोथे, कुशल, कट्टे र आशिष पनि समावेश छन्। के यिनीहरूको दिमागमा अब समाज परिवर्तन गर्नुपर्छ भन्ने सोच आउला त? थाहा पाउनका लागि आउनुहोस्, कथा सुरु गरौँ। उत्तम हे उत्तम उठ, कलेज जानु पर्दैन। के गराउँछ बुढा? कति सुत्छ यो मोरो? बाबा 1000 रुपये दिमिस्ता किंचा हो तला 1000 रुपये हिजो 73 पैसा दिए हैन एक महिना पुरा भइसक्यो कलेजको किति हैन पैसा आकाशबाट खस्छ क्या हुँदैन दिनु र बाबा दिनु ल रामसँग पढ्नी तेरो बाउको इज्जत हानि ल आजको जक्सन डरै हुने भो है किन टोलाछस जा कलेज छिटो ढिलो होलास नलाउँछ मामा I didn't Wow. Bag away. Soldi video. Pass pani kati ramra aaudan yaar soldi ke ho era cha yaar yahan video lo soldi la soldi da kedar ko dorai chha khudi bageta la soldi ha ke bhara bauli hase yaar lo so ekka trial ba peraja ani so Sounds like old ass, old ass. Bro, मुझे खाटू नाम मसूर मस्ता। इस रोड मुझे कच्ची खाना यार bro। आज तो एक पार्टी आने पर तो दौरे गिरे हैं ता। खाना बनता है वो। खान बनाऊँ बोले। लो, हम दिल्ली से बिहार दिन आज को पार्टी तुम्हारे को गया। लकड़ाओ। लकड़ाओ। दौरे कितने राउंड करो बस है? जी। Resami dagole, bale bale judera ke paida. Kajar karao, yar DJ se rajhar bosne ho. Yar dosto yuva ne se DJ se rajhar bosne yo gaun halu ke huncha. Tha cha ni yarai? Yar dosto yuva haru gaun ma ke vyapar vyavsay garnu paryo. Gaun lai ramroसँग माथि उठाउने काम गर्नु पर्यो। यसरी दिउँसै जाड रक्सी खाए त भएन नि ताले त के भयो त कलेज जानु पर्ने मान्छे काफी कलम सहाउनु पर्ने मान्छे यसरी दिउँसै छाङ खाएर जाड रक्सी खाएर त्यो गिलास कप समातेर बस्नु हो हेर केडा हो तिमीहरुकै लागि भने हो बुझ्ने नबुझ्ने तिमीहरुकै कुरा यो नेताहरु त्यस्तै हो यतिकै भाषण ठोकेन भने नेताहरुले उनीहरुको मुखमा माडै आउँदैन केडा हो यस्तै हो त नि यी नेताहरु देश बनाउँछु भन्छन् तर भत्काउँछन् भन्न खोजेको घर बनाउने ठाउँमा इटा थप्नी हैन चोर्नी काम गर्छन् यी नेताहरु हो यी नेताहरु यस्तै हो हामीले मात्र धम्काउँछौं बुढीले एकल फोन गर्ने बुढीले डराउँछ एकदम सही कुरो ब्रो सही कुरो भाइ हाम्रो नगाउँ पुग्न कति लाग्छ भाइ तीन टोला भाई 1000 रुपैयाँ लाग्छ दाइ मैले पैसा सधैको हैन भाइ टाइम सधैको भाइ अर्को गाउँ यतिकै आउन पाउँछ पैसा तिर्नु पर्दैन कमाउनुले पैसा तिर्नु पर्छ भाइ नपतेको माथि हेर्नुस् यहाँबाट पैसा तिर्ने ठाउँ कति छ कति यहाँ तिर्यो भने अलि कम पर्छ दाइ तपाईलाई Azar ta deste vai me panch samajh din sakta. Gala anjana din. कस्तो कस्तो मान्छे भेटिन्छ यार गाउँमा गरे भेटाइ के बात यो जस्तो जस्तो आजको लागि गर्छ चिन्ता नगर पार्टी दरै हुनु पर्छ ल ल भ्याल्छ यार के पारा हो तिमीहरुको गाउँमा आउने नयाँ मान्छेहरुले पैसा उडाउँदै हिँड्ने पक्ष हालतिर बोले भन्नुहुन्छ के गर्दिस नाम मेरो बोले छोड दे 10 रुपैयाँ दिनु त दाइ म भन्ने ल 10 रुपैयाँ न 20 रुपैयाँ दिनु त लाग न भन्ने फेरि घरमा भन्दिन खान्छ सिरी ह ओइ तेरो बखै किन चाहिँ मेरो बतालाई यो वर्षमा सेल्फी लिन ए त साले टेन्सन भयो न अनेक कुरा सोच्छ भन्नु न एकचोटी कहाँ छ दशैं याद देखेन गयो बोकस न त्रो दुई जना बोके यही छ त किन साइदर बोलो बोके साले के भनिस टेन्सन भएको बेला के भन्न आउँछ यार ब्रो यार लासी भोगे के गर्न यार मिलाउन यार के गर्न के भन्न हेलो बेबी के गर्दै छौ तिमी ए म त आज अलि हालको टेन्सनमा छु के आज यसो लास्ट इमर्जेन्सी काम पर्यो मेरो यसो 1-2 हजार जति मिलाइदिनु नि बेबी ए तिमी मेरो मोटीको टुक्रा तिमी मेरो जुत्ताको टुक्रा त्यति धेरै माया गर्ने केटा पाउँदैनौ तिमी मलाई त्यति साह्रो गर्न सक्दिनौ अँ ल ल जसरी पठाइदिउन है अँ ल ल हस् ल ल लभ यु बेबी बाई ल जाओ यार ब्रोलाई त यार पुरा हो कि ब्रोलाई चाहिँ मान्नु पर्छ कि म मिलाइहाल्छु छिटै गर्न मात्रै नि आज पनि मौज गर्नुपर्छ है ल ओके जोड्यो एउटा सेल्फी लिउँ न Baba, seni dinle. Kanca la evet la. Yekay çin kavuç baba. Yekay çin oyunu boss çin tasa deri kura garuç ya. La la. La ke kura baba bonus. के हो तेरो बारा पनि जानस रे बाटो जुवा तास खेलेर बस्छ रे गाउँमा आको नयाँ मान्छेलाई लुट्छस् रे के हो तेरो बारा ए तपाई पनि जेपाई ती अरुको कुरामा विश्वास गर्ने हैन कहिले भने कसले भन्नु पर्यो मेरो प्रतीक्षा आँखाले देखिराछ सारा गाउँले कुरा काटिराछ बाउले झुल बोल्ने त ए हैन रे गाउँले त्यस्तो चुप अझै मुख लाजस भाषी चल्छ भाषीको म त खास छ मलाई चाहिँ एक्लो छोरो हो भनेर राम्रोसँग पढाए हुर्काए हेरो आमा नभए पनि आमाको कमी कहिले हुन देछ नसुनौ त मेरो जिन्दगी यसरी चल्दैन पैसाको महत्व बुझ्नले त आफै कमाउनु पर्छस् जबसम्म तैले पैसा कमाउँदैनस् तबसम्म तैले यो घरमा पहिलो पनि टेक्दैनस् जा अहिले जा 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 भने सुनिनस् के भयो यार तना यार लास्ट टेन्सन भएको छ यार घरमा बाबाले पैसा नकामेसम्म घरमा नाइज भन्नु छ यार टेन्सन नले यार यस्तै हो यार नकेटा यार यसरी जिन्दगी चल्दैन यार यसरी दिनदिन लखर लखर गुडेर हिँडेर के हुँदैन यार अब हामी जिन्दगीमा के गर्नुपर्छ यार के काम गरौँ न हामी ए केटा यार एकबारको जुन यार खानुपर्छ रमाइलो गर्नुपर्छ हिँड्नुपर्छ यार के टेन्सन भइरा यार तिमीहरू जे भन्नु म यार आज ये लड़की क्यों है? नीता क्यों? सुनो ना, आज हमारे घर में बाहर बड़ी पैसा ना कमाए समा, घरे ना हो बने, ये पैसा मिलाए तो ना माला, माँ की सानु काम करती है, इसको पैसा मिलाए तो ना, माला दस रुपये नहीं है, बाबा, मुझे पैसा कमाने ले रहा है नहीं, अब घर पास तो पाऊँ जाना नहीं, कमाऊँ सास तक नहीं पैसा, वो एक इधर लाइस की, लूटे इधर लाइस, नाम ना, चाय देने दो पैसा, नाम ना, चाय देने होनी चाहिए। राजू आज लेके वो एक सेल्फी लेना अरे सेल्फी तेरा बाजे लाऊं रखा है अंकल हजुर काम पाइन्छ कि पाइदैन काम के काम भाइ जे काम भयो नि हुन्छ अंकल मान्छेहरु त अलि हुने खानेकै छोरा जस्तो देखिन्छ त के काम गर्नु पर्यो जे काम गर्न नि तयार छु अंकल म ललडी त उते बारी खनु जेवाली गदी देख देऊ त है ए ल ल हुन्छ ल भाइ काम राम्रोसँग गर्दै रहिसौ जागिरलो रहिसौ गरेर खान सक्छौ भाइ तिमी है हजुर हो खातानी आजको लागि चाहिँ अब अलिअलि दिन्छु अब फेरि काम पर्यो भने आउँदै गर्नु है यति दिइराख्नु अहिले लाग्छ नमस्ते सम्धी नमस्कार कताबाट हो सम्धी आज यसो गाउँपालिकातिर मिटिङ थियो मिटिङबाट भर्खरै छुटेर आको म बसन्त हो सम्धी एकछिन बसो जान त सम्धीलाई के कुरा भनौं भनेर आको सम्धी अच्छा के कुरा हो सम्धी भन्नुस् न म अस्ति गाउँपालिकाको मिटिङ भएर फर्किदै थिएँ बाटोमा त तपाईको छोरा त छोराहरु त दिउँसै रक्सी खाएर को यसरी हल्ला मजाले बसिराछ अ सम्धी देशु कुरा नगर्नु मैले घर आउन निकाले एक महिना भइसक्यो सम्धी अहिलेसम्म घर आएको छैन हैन किन निकाल्नु भएको त तपाईले त्यसरी छोराले त्यसरी धम्काएर त्यो घरबाट निकाल्नु त भएन नि सम्धी तपाईले त छोरालाई त तपाई जस्तो गाउँको त्यो जाने मान्छे यस्तो मान्छे भएपछि तपाईले त छोरालाई राम्रो बाटो देखाउनु पर्यो छोरालाई सम्झाउनु पर्यो अब यस्तो कुलतमा नफस्नु त्यो नराम्रो व्यवहार सबै छोड्दिनु भनेर तपाईले सम्झाउन सक्नु पर्यो नि सम्धी के गर्ने हो सम्धी मलाई त त्यसले त धिक्कारै बनायो सम्धी यत्रो बनायो पढायो भने पुरै एउटा मान्दैन के गर्नु सम्धी म घरबाट निकाल्नु सम्धी हुन त हो आजकलको केटाहरु सबै त्यस्तै हो तपाईको मात्र भएन मेरो पनि त्यस्तै हो सबैको त्यस्तै हुन्छ अहिले सबै मान्छे सबै अहिले त आधुनिकतिर सबै लागेको छ सबैले आजकलको केटाहरु त्यस्तै हो तर हामीले आफ्नो छोराहरु त्यसरी बिग्रियो त्यसरी बरालेर हिड्यो भन्दैमा हामीले चाहिँ केटा आफ्नो छोराछोरीले चाहिँ हिर्काउने गाली गर्ने हैन कि हामीले सम्झाएर जसरी हुन्छ राम्रो बाटोतिर लाउनु पर्छ सम्झी यो ब्रो आज दौरै भेटास सादा यार कहाँ हुनु ब्रो यार पल्ला वाला दुख गरेर यति जम्मा गरेर ल्याएको छु ए ब्रो यार अरे यति बेसी जति नि इना भइहाल्छ नि ब्रो यार जाउन आज हामीले पहिले यत्रो जोतासिन हामी 4-5 हजार जति हामीले यस्तो खर्च गर्दै के भएन नि जाब यति त पुगिहाल्छ नि हामीले इना भइहाल्छ नि ब्रो यार आजलाई यति खर्च गरेन कहाँ हुन्छ ब्रो यार मैले कम दुख गरेर कति मेरो कति मेहनत कति पसिना बगाएर कमाएको छु ब्रो यार ए ब्रो जान के आज यत्रो समयपछि भेट भएर जाउन यार कहाँ हुन्छ ब्रो यार छट हुँदैन ए ब्रो यार जान यो साथी सुधुस ब्रो यार हो यार ब्रो यार जान यार के सरी माग्नु यार छोरा पहिला जे जति बिग्रियो नि अब त छोरालाई राम्ररी सम्झाएर छोरालाई राम्रो बाटो लाउनु पर्यो नि सन्धि जति भने थाम्दैन हो सन्धि बाबा ढोकरे है अब मैले साच्चीको पैसा कमाएर ल्याए नि गाउँ चोरी लाइसक्यो पैसा आफैले दुखो गरेर ल्याएको कुनै लाइस आफैले दुखो गरेर ल्याएको बाबा फाल्टु दिनु पैसा बाबा यो पैसा म आफैले दुःख गरेर कमाएको हुँ बाबा यो पैसाको लागि धेरै पसिना बगाएको छु बाबा लिनुस् न बाबा लिनुस् न बाबा लिनुस् सरी यार बुढा हामीले बल्ल तिमीले बुझे यार तिमीले यत्रो दुःख गरेर कमाएर ल्याएको पैसा यार हामीले हामीले खासमा जे जस्तो भइसक्यो त्यसलाई फाइना गरेर बुढा है हामीले माफ गर्दै है बाबा उताउने साच्ची यो पैसा आफैले दुखा गरेर मेहनत गरेर कमाएर ल्याएको पैसा हो बाबा ओ बाबु शाबाश यु वन द लाइफ भन्न थाहा भई आफूले कमाएको पैसा कति माया लाग्छ नि कुरो महत्व कति हुन्छ ल बधाई छ तिमीहरुलाई आज यो दिन पनि देख्न पाइयो तिमीहरु यसरी सधैं मेहनत गरेर गयो भने यो गाउँलाई धेरै माथि लान सक्ने सम्भावना देख्छु मैले ल सम्झी बधाई छ तपाईले धन्यवाद सम्झी अनि यसले मोल फुटाउन लायकै हो वन्स मोर सेल्फी यो कहिले नसुत्रिने हो सावधान कतै तपाईको छोराछोरी पनि यस्तै कुलतमा लागेर फजुल खर्च त गरिरहेका छैन यस्ता खालका अनैतिक क्रियाकलापले गर्दा समाजमा विकृतिहरु आउने गर्छन् त्यसैले आफू पनि सचेत बनौ र अरूलाई पनि सचेत बनाऊ हेलो एभ्रीवन हाम्रो भिडियो कस्तो लाग्यो यदि हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नभुल्नुहोला